कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। प्रजापति पंचजन की छोरी असिक्नीबाट दक्ष प्रजापतिले पहिले मैथुन धर्मद्वारा हरियस्व नाम गरेका 10,000 पुत्रहरू पैदा गर्नुभयो। पुत्रहरू अत्यन्तै शीलरूप गुणले युक्त थिए। आज्ञा दिनुभयो दक्ष प्रजापतिले, जाओ बाबु तपस्या गर, शक्ति सम्पादन गर अनि आएर सृष्टि गर्नुपर्दछ, भगवानको आज्ञा छ। पिताजीको आज्ञा भयो। हरियश्वहरू गए नारायण सर नाम गरेका सरोवरमा तपस्या गर्नका निमित्त भनेर गएर तपस्या गर्न लागिरहेका थिए यिनीहरू। त्यसै समयमा नारदजी आइपुग्नुभयो। आएर भन्नुभयो, बाबु तिमीहरूले के सृष्टि गर्छौ र जसले पृथ्वीको अन्त्य त देखेका छैनौ? छक्क परिनीहरू त के भन्नुभएको, पृथ्वीको अन्त्य नदेखेर सृष्टि कसरी हुन सक्दैन? नारदजीले एउटा अध्यात्मले परिपूर्ण भएको सुन्दा उटपट्याङ लाग्ने जस्तो कथा सुनाउनु हो। बाबु सुन, एउटा देश छ, त्यहाँ एउटा पुरुष बस्दछ। त्यो देशमा बाहिर जानका निमित्त मार्ग छैन। एउटी विचित्र रूपवाली, धेरै रूप बनाउन सक्ने एउटी स्त्री बसेकी छ। त्यो पुरुष छ व्यभिचारिणी स्त्रीको पति। अनि एउटा नदी छ, त्यहाँ अगाडि पनि बग्दछ, त्यो पछाडि पनि बग्ने गर्दछ। एउटा विचित्र घर छ जसमा 25 पदार्थहरू मिलेका छन्। एउटा हाँस बसेको छ जसको कथा अत्यन्तै विचित्र छ। एउटा चक्र छ, त्यो स्वयं आफै चलिरहन्छ, घुमिरहन्छ। तिमीले यो जानेका छौ, यसको रहस्यलाई बुझेका छौ, कसरी सृष्टि गर्दछौ? हरेश्वरहरू त छक्क परे। उनीहरूले भने, गुरुदेव हामीले जानेनौँ, के बताउन खोज्नु भएको, हामी सुन्न चाहन्छौँ। नारदजीले यसको अध्यात्म बताउँदै भन्नुभयो, बाबु सुन, जो देश भनेर बताइयो नि, यो मानव शरीर, यसभित्र रहेको जसलाई लिङ्ग शरीर, सूक्ष्म शरीर भनिन्छ, त्यो सूक्ष्म शरीर नै एउटा देश हो। बहुरूपिणी स्त्री भनेर जो बताइयो त्यो बुद्धि हो। बुद्धि एकैछिनमा परिवर्तन भइरहन्छ मानवको, कहिले यता कहिले उता कहिले उता। अनिश्चयात्मिका बुद्धि, यसैले दुःख पाइरहेको हुन्छ। त्यो बहुरूपिणी व्यभिचारिणी स्त्रीको पति छ पुरुष, त्यो हो जीव, यो मानव शरीरमा आएको। अनि दुवैतिर बग्ने जो नदी भनेर मैले बताएँ नि, सुन, यो माया हो। यो मायाको आश्रय लिएर ईश्वरले जगतको सृष्टि पनि गर्नुहुन्छ। अनि यही मायाकै आश्रयद्वारा फेरि यसलाई सम्भारतर्फ पनि लिएर जानुहुन्छ र नासिन्छ पनि यो जगत। त्यस हुनाले सृष्टितर्फ पनि आउने र सम्भारतर्फ पनि जाने, यी दुईपट्टि बग्ने यो नदी हो माया भनेको। त्यसै गरी 25 पदार्थले बनेको जो घर भनेर बताइएको थियो, त्यो घर भनेको यो मानव देह हो। यहाँ प्रकृतिका 24 तत्त्व छन् अनि एउटा मकारवाच्य जीव छ। मकारार्थो जीवः। यी 25 तत्त्वले युक्त भएको यस शरीररूपी घरमा एउटा हाँस बस्दछ। त्यो हाँस साक्षात् ईश्वर हुनुहुन्छ, भगवान हुनुहुन्छ। अनि स्वयं आफै घुम्नेवाला जो चक्र भनेर मैले बताएको थिएँ, त्यो काल नै हो। यो काललाई कसैले घुमाइरहनु पर्दैन, यो नित्य छ, चलिरहन्छ। अनि पिताजीका रूपले रहने, पिता भनेको शास्त्र भनेर जान्नु पर्दछ। यसरी सम्झाउँदै जानुभयो हरियश्वलाई नारदजीले। यो अध्यात्म सम्झिसकेपछि उनीहरूलाई अब फेरि तपस्या गर्ने अनि शक्ति लिने
अनि जगतको सृष्टि गर्ने इत्यादि कुरामा वैराग्य आयो। नारदजीसँग भने गुरुदेव हामी के गरौँ? नारदजीले भन्नुभयो आओ दीक्षा लियो, भगवानको भजन गर, संसार तर सृष्टिमा लागेर केही मिल्ने छैन। नारदजीका शिष्य बने, यिनीहरू विरक्त बने, फर्केर आएनन्। दक्ष प्रजापतिलाई बडा चिन्ता भयो। हो 10,000 पुत्र जन्मिए, यिनीहरू वैराग्य युक्त बने, भिक्षुक जस्ता बनेका छन्, अब के गर्ने होला? फेरि ब्रह्माजीले भन्नु बाबु ठिकै छ भइगयो, अब फेरि पनि तिमीसँग शक्ति छ, अरू सृष्टि गर। फेरि असिक्नीबाट सबलाश्व नाम गरेका 10,000 पुत्रहरू दक्ष प्रजापतिले पैदा गर्नुभयो। यिनीहरू पनि तपस्याका निमित्त जान्छन् पिताजीका आज्ञाले नारायण शर्मा। त्यस समयमा पनि नारदजी आउनुभयो और उसै गरी यही अध्यात्मको शिक्षा दिनुभयो। यिनीहरू पनि दाजुहरू जस्तै बने, नारदजीकै अनुगामी बने, विरक्त भए, भगवानको भजन गरेर बसेका छन्। समय बित्दै गयो। यता दक्ष प्रजापति नारदजीसँग यति रिसाएका छन्, ओहो कहिले यो नारद आइपुग्ला र मैले यसलाई राम्रोसँग उपचार गरौँ भन्ने विचार थियो दक्ष प्रजापतिको। एक दिन नारदजी पुग्नुभयो। दक्ष प्रजापतिले देखेर भन्नुहुन्छ अहो असाधो साधूनां साधुलिङ्गेन नस्त्वया असाध्य कार्यर भगाणाम भिक्षोर मार्ग प्रदर्शितः। हे दुष्ट, त साधुका नाममा कलङ्क होस्। साधुले यस्तो कहिले पनि गर्दैन। हेर्दा साधु जस्तो सन्त जस्तो बनेको छस्, तैँले असाधु अमङ्गल काम मात्र गरिरहेको छस्। आज मेरा पुत्रहरू सबैलाई माग्ने बनाइदिइसकी, धिक्कार छ तँलाई। ए पुत्र प्राप्ति भइसकेपछि 3 प्रकारका ऋणबाट व्यक्ति उन्मुक्ति पाउँछ। त्यसका लागि पहिले त सन्तान उत्पत्ति भयो भने पितृ ऋणबाट उन्मुक्ति मिल्दछ। व्यक्तिलाई जन्मजात 3 प्रकारका ऋणहरू लागेका हुन्छन्। एउटा हुन्छ पितृ ऋण, अर्को हुन्छ ऋषि ऋण, अर्को देव ऋण। दक्ष प्रजापतिले भन्दै जानुभयो तैँले यी कुनै पनि ऋण नचुकाएका मेरा पुत्रहरू, जसले गर्नुपर्ने कर्तव्य के हो, आवश्यक कर्तव्यलाई पनि नजानेका यिनीहरू, कल्याणको साधन के हो त्यो पनि जान्न नसकिसकेका यिनीहरूको यस लोक अनि परलोक दुवै लोकको सुखलाई नाश गरिदिइसकी। एउटा हुन्छ पितृऋण। पितृऋण सन्तान जन्मिएपछि समाप्त हुन्छ। अर्को हुन्छ ऋषि ऋण। शास्त्रको अध्ययन गरेपछि त्यो ऋणबाट उन्मुक्ति मिल्दछ। अर्को हुन्छ देव ऋण। भगवानको भजन कीर्तन शरणागति भक्ति देवताहरूको पूजन यजन यज्ञ इत्यादि गरेपछि त्यो देव ऋणबाट पनि उन्मुक्ति प्राप्त हुन्छ। यी 3 ऋणबाट उन्मुक्ति नपाइकन आज यिनीहरू सबैलाई भिक्षुक बनाइदिइसके। यस लोक परलोक दुवै लोकको सुख नाश गरेको छस्। त आफूलाई भगवानको पार्षद बनाउँछस्, पार्षद भनाउँछस्। त भगवानको पार्षद हुन योग्य छैनस्। सबैको यशलाई धुली धूसरित गर्ने निर्लज्ज त ढोंगी, आजका दिनबाट तेरो आसन स्थिर नहोस्, जहाँ सुकै भड्किरहनु परोस्। दक्ष प्रजापतिले यसरी श्राप दिनुभयो। त्यही श्रापलाई स्वीकार गर्नुभयो नारदजीले। दक्षले गाली गर्दै गरे त वंश परम्पराको छेदक होस्, त्यसैले तैँले काहीँ पनि बस्ने स्थान नपा। नारदजी स्वीकार गरेर त्यहाँबाट हिँड्नुहुन्छ। किनभने नारदजीका लागि के मान हो कि अपमान हो यो कुनै परवाह थिएन। अब यतातिर दक्ष प्रजापतिलाई धेरै वैराग्य आएको छ। सृष्टि गर्दिन भन्ने विचार गरिरहनु भएको छ। जति जन्मायो त्यतिलाई जोगी बनाइदिने नारदले के गर्ने र। अब फेरि ब्रह्माजीले आएर सम्झाएर भन्नुभयो बाबु, यो सृष्टि पनि भगवानकै सेवा हो, कैँकरी हो, तिमीले गर्नुपर्छ। अझै केही नगर, अझै विरक्त नहौ। अब सृष्टिका लागि फेरि एकचोटि प्रयास गर। ब्रह्माजीका आज्ञाले दक्ष प्रजापतिले असिक्नीबाट 60वटी छोरी पैदा गर्नुभयो। 60 कन्या। 60 मध्ये 10वटी धर्मलाई विवाह गरेर दिनुहुन्छ। 13वटी कश्यपलाई दिनुभयो। 27वटी चन्द्रमालाई दिनुभयो। 2टी भूतलाई दिनुहुन्छ। 2वटी कन्या अंगिरालाई दिनुभयो। 2टी कृशाश्वलाई, 4वटी कन्या तारक्षलाई दिनुभयो। अब त यही दक्ष प्रजापतिका कन्याहरूकै वंशले सारा पृथ्वी ढाकिएको छ। यति विस्तार भएर गयो वंश। ओहो, यसैबाट वनस्पतिहरू छन्, यसैबाट दानव देवता असुरहरू, त्यसै गरी यसैबाट
पक्षीहरू छन्, पशुहरू छन्, सबैको सृष्टि हुन लाग्यो। विनता नाम गरेकी कन्या, विनताबाट गरुडजीको जन्म भयो। त्यसै गरी कद्रुबाट नागहरूको सृष्टि हुन्छ। यथा 27 चन्द्रमाला विवाह गरिदिनु भएको थियो अश्विनी आदि गरेका। चन्द्रमा रोहिणी नाम गरेकी पत्नीमा अत्यन्तै आसक्त भइसकेपछि अरू छोरीहरूमाथि चाहिँ अन्याय भए जस्तो मानेर दक्षले श्राप दिनुहुन्छ। चन्द्रमाला यक्ष्म नाम गरेको रोग लाग्दछ। यसै गरी कश्यपका पत्नीहरू हुनुहुन्थ्यो अदिति, दिति, दनो, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, शर्मा, तिमिही। यसबाट त यति वंश बढेर गयो हेर्नु। तिमीबाट जलचरहरूको सृष्टि भयो, माछाहरू इत्यादिको। त्यसै गरी सुरभिबाट गाई, भैँसी इत्यादिको सृष्टि, अरू पनि 2 खुर भएका अरू प्राणीहरूको सृष्टि हुन्छ। ताम्राबाट सेन, गृद्र आदि गरेकाको सृष्टि, मुनिबाट अप्सरागणहरूको सृष्टि। यस्तै प्रकारले क्रोधवशाबाट सर्प इत्यादिको सृष्टि, इलाबाट वृक्ष आदिको सृष्टि, अरिष्टाबाट गन्धर्वहरूको सृष्टि। यस्तै प्रकारले तनुबाट दानवहरूको सृष्टि। त्यसमा पनि दिमुर्दा, सम्बर, अरिष्ट, हयग्रीव, विभा, वसु, अयोमुख, शङ्कुशिरा आदि गरेका दानवहरू खुब बढेर गए। यो वंश पनि धेरै धेरै विस्तृत हुँदै गयो। यता दैत्य वंशमै विप्रचित्ति नाम गरेकालाई सिम्मिका नाम गरेकी कन्या विवाह गरेर दिइएको थियो। विप्रचित्ति र सिम्मिकाबाट 101 पुत्रहरू भए, जसमध्ये जेठो राहु अनि 100 भाइ केतुगण भनेर बताइन्छ। यद्यपि कतिपय वक्ताहरूले अमृत मथनका समयमा भगवानले अमृत पिलाउने क्रममा राहुले पियो अमृत, सूर्य र चन्द्रमाले देखाइदिनु भयो। भगवानले चक्रद्वारा शिर छेदन गर्नुभयो, उसको शिर राहु भयो, शरीर केतु भयो भनेर बताउनुहुन्छ। परन्तु भागवतमा यस्तो प्रसङ्ग छैन। राहु अलग्ग ग्रह हो। जहाँसम्म उसले अमृत पिएको थियो त्यहाँसम्मको त्यो अजर भयो, अमर भयो, देवतागणमा गनियो, ग्रहमा गनियो। जहाँ अमृत पुगेको थिएन उसको त्यो शरीर त लडेर त्यो सडेर गइहाल्यो नि। त्यस कारणले केतु भनेका 100 अरू नै ग्रहहरू हुन्, राहु अर्कै हो। परन्तु यिनीहरू दाजुभाइ भने अवश्य पनि हुन्। 101 मध्येका 1 राहु, 100 केतु। सुखदेव स्वामीले भन्नुभयो, राजन अब तपाईँ अदितिका पुत्रहरूको वंशलाई सुन्नुहोस्। अथात श्रूयतां वंशो योदितेः अनुपूर्वशः यत्र नारायणो देवः स्वांसेनावतरद विभुः। जहाँ भगवान स्वयं अवतार ग्रहण गर्नुभयो वामनका रूपले भगवान नारायण। यस्तो वंशलाई सुन्नुहोस्। यहाँ विवस्वान, अर्यमा, पूषा, त्वष्टा, सविता, भग, धाता, विधाता, वरुण, मित्र यी सबै अदितिका सन्ततिहरू हुनुभयो। यही वंश खुब बढ्दै बढ्दै गइरहेको छ। त्वष्टा देवता हुनुहुन्थ्यो। उहाँकी पत्नी दैत्यकी छोरी रचना नाम गरेकी थिइन्। यस्तो विवाह भयो त्यस समयमा पनि। अब त्वष्टा देवता र रचनाबाट 2 पुत्रहरू हुन्छन्, सन्निवेश र विश्वरूप नाम गरेका। विश्वरूप शत्रुका भानिज, किनभने दैत्यका भानिज भए नि। तर पनि एक समय इन्द्रले बृहस्पतिलाई अपमान गरिसकेपछि देवताको पौरोहित्य त्यागिदिनु हो बृहस्पतिले। अब गुरु नभइसकेपछि आपत्ति भयो। त्यसबेला देवताहरूले यिनै विश्वरूपलाई, रचनाका छोरा विश्वरूपलाई पुरोहितका रूपले वर्ण गर्दछन् र गुमेको ऐश्वर्य पुनः प्राप्त गर्दछन्। यो सुनिसकेपछि राजाले सोध्नुभयो, प्रभु देवता गुरुका भक्त हुनुपर्ने, भगवानका भक्त हुनुपर्ने, परन्तु आज देवराज इन्द्रले नि किन गुरुलाई अपमान गर्नु पर्यो? कारण के भयो जसले गर्दा सारा ऐश्वर्य नष्ट भयो? के कारणले विश्वरूपलाई पुनः पुरोहित बनाएर वर्ण गर्नु पर्यो देवताहरूले? सुखदेव स्वामीजी भन्नुहुन्छ, राजन सुन्नुहोस्, इन्द्र यति मातिएका छन् यो ऐश्वर्य मतले हेर्नु। एक समय अमरावतीमा विशाल सभा चलिरहेको छ। सारा सिद्ध, गन्धर्व, देवता, ऋषिहरू, असुरहरू
विद्याधर अप्सरा किन्नर सबै बसिरहेका छन्, सबैले स्तुति गरिरहेका छन्। सेतो छाड्ता उडेका इन्द्र साथमा आसनमा बसेका छन्, सचीलाई काखमा राखेर। ऐश्वर्य उति नै धेरै छ। 3 प्रकारका मदहरू हुन्छन् हेर्नु, एउटा विद्यामत, अर्को धनमत, अर्को अभिजनमत। म जति ज्ञानी कोही छैन भन्ने यस प्रकारको घमण्ड हुन्छ, यसले पनि व्यक्तिलाई नासेर सक्दछ। अर्को हुन्छ धनमत, म जति सम्पन्न कोही छैन भन्ने, यसले पनि व्यक्तिलाई सक्छ। अर्को हुन्छ अभिजनमत, म यस्तो कुलको हुँ, उस्तो हुँ, मलाई मेरै आफन्तले परिपूर्ति छ, अरू कसैको आवश्यकता छैन भन्दछ नि, यसलाई अभिजनमत भनिन्छ। यी तीनै मतले व्यक्तिलाई नाश गर्दछन्। आज देवराज इन्द्र धनमतले यसरी पागल जस्ता बनेका छन्। सभा चलिरहेको, सभाका बीचमा काखमा सचीलाई अङ्कमाल गरेर बसिरहेका छन्। कति लाज छैन यिनलाई। सभाका समयमा गुरुदेवको आगमन भयो। बृहस्पतिजीको दैत्यहरूले, देवताहरूले, ऋषिहरूले, गन्धर्वहरूले सबैले उठेर स्वागत गर्न लाग्दछन्, परन्तु इन्द्र आसनबाट डगमगाएन। नोच्चचालासनाद इन्द्र पश्यन् अपि सभागतम। गुरुदेव आइरहनु भएको छ, तर पनि म त ईश्वर हुँ, म सार्वभौम हुँ, त्यस कारणले मैले कसैलाई स्वागत गर्ने होइन भनेर इन्द्र उठेनन्। सबैले भने हो इन्द्रले नगर्ने काम गरिरहेका छन्। आज स्वयं गुरुदेव आउनुभयो, तर पनि उठेर यिनी स्वागत गरिरहेका छैनन्। सबैलाई नरमाइलो त लागिरहेको छ, तर इन्द्रलाई कति यसले असर गरेको छैन। आफ्नो अपमान जान्नुभयो बृहस्पतिजीले, तत्कालै त्यहाँबाट फर्केर जानुभयो। योग बलद्वारा आफू अन्तर्ध्यान हुनुभयो। अब त हाहाकार भयो, हो देवराज इन्द्रले आफ्नो गुरुको अपमान गरे। यो थाहा पाउने बित्तिकै अब दैत्यहरूले इन्द्रमाथि चढाइ गर्न प्रारम्भ गर्दछन्, किनभने गुरुको अपमान यो यति ठुलो अपराध हो हेर्नु, जसलाई असह्यापचार कोटीमा शास्त्रकारहरूले राख्नु भएको छ। इन्द्र गुरुको खोजीका निमित्त निस्कन्छन्। सर्वत्र खोज्दा काहीँ कतै पनि बृहस्पतिजी मिल्नु भएन। अब त दैत्यहरूले धावा बोले, युद्ध प्रारम्भ भयो। गुरुको अपमान भइसकेपछि यो तेजहीन बनेका थिए देवराज इन्द्र सारा देवता सहित स्वर्ग छोडेर भाग्न लाग्दछन्। ब्रह्माजीका पास पुगे, गएर प्रार्थना गरे। ब्रह्माजीले भन्नुभयो, इन्द्र तिमीले नगर्ने काम गर्यौ। आज यस्ता ब्रह्मवादी जो ब्राह्मण हुनुहुन्छ, गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ, जसका तेजले तिमीहरू सुरक्षित छौ, आज त्यस्ता आचार्यको अपचार गर्यौ। यो अपचारले अब धेरै समयसम्म तिमीहरूलाई सताइ नै रहनेछ। तर पनि जाओ, अब एउटै उपाय छ, तिमीहरू तुष्टा देवताका पुत्र, यद्यपि असुरहरूका भान्जा हुन् विश्वरूप, तर पनि उनी ज्ञानी छन्, नैष्ठिक छन्, ब्रह्मचारी छन्, शास्त्र विधिलाई जानेका छन्, यज्ञ विधिलाई जानेका छन्। उनलाई गएर तिमीहरूले पुरोहित बनाएर वरण गर, अन्यथा तिमीहरूको कल्याण छैन। आज्ञा भयो ब्रह्माजीको। सारा देवताहरू आए। विश्वरूपका सन्निधिमा पिताजीहरू आएको देखेर स्वागत गर्नुभयो विश्वरूपले। देवताहरूले भन्न लाग्दछन्, हे बाबु, पुत्रको परम कर्तव्य भनेको आफ्ना पिता माताको सेवा गर्नु हो। सन्तान भएका पुत्रले त आफ्ना पिता मातालाई हेर्छन् भने तिमी त ब्रह्मचारी हौ नि, त्यसो हुनाले हाम्रो आपत्तिलाई सुनिदेऊ। शास्त्रका कुरा गर्दै देवराज इन्द्र भनिरहेका छन्, आचार्यो ब्रह्मणो मूर्ति पिता मूर्ति प्रजापतेः भ्राता मरुत्पतेर्मूर्तिर माता साक्षात् क्षितेस्तनुः। सुना, गुरुदेव साक्षात ब्रह्माजीका प्रतिमूर्ति हुनुहुन्छ, पिताजी साक्षात प्रजापतिका प्रतिमूर्ति हुनुहुन्छ, इन्द्रका प्रतिमूर्ति हुन् दाजु भाइ भनेका, साक्षात पृथ्वीकी प्रतिमूर्ति हुनुहुन्छ आमा, त्यसैगरी दयाकी प्रतिमूर्ति हुन् बहिनी, धर्मका प्रतिमूर्ति हुन् अतिथि, अग्निका प्रतिमूर्ति हुन् अभ्यागत। त्यसो हुनाले सम्पूर्ण भूत प्राणीहरू भगवान सर्वेश्वरका प्रतिमूर्ति हुन् भनेर जान। आज हामी के आपत्तिले तिम्रा सन्निधिमा आएका छौँ, हाम्रो प्रार्थनालाई स्वीकार गरिदेऊ बाबु। वृणीमहे त्वोपाध्यायं ब्रह्मिष्ठं ब्राह्मणं गुरुं। विश्वरूपले सोध्नुभयो, पिता म के गरौँ? देवताहरूले भन्न लागे, तिमीलाई हामी आचार्यका रूपले वर्ण गर्न चाहन्छौँ, जसका सम्बन्धद्वारा हामी चाँडै यी असुरहरूलाई समाप्त पार्न सकौँ। तिमी हाम्रो आचार्य बनिदेऊ। देवराज
इन्द्र अरू देवताहरूले भन्दैछन्, बाबु केवल उमेरले मात्रै जेठो र कान्छो भनिन्न, विद्यामा पनि कोही जेठो र कान्छो हुन सक्दछ। तिमी उमेरले हामीभन्दा साना छौ, परन्तु विद्याले श्रेष्ठ छौ। त्यसो हुनाले हाम्रो प्रार्थनालाई स्वीकार गर। बार बार देवताहरूले प्रार्थना गरे। पहिले त विश्वरूपले भन्नुभयो, हे पिता सुन्नुहोस्, मलाई यो पौरोहित्य कर्म गर्ने इच्छा छैन, जहाँ मन्त्रको शुद्धि रहँदैन, द्रव्यको शुद्धि रहँदैन, कर्मको पूर्ति हुँदैन, यस्तो पुरोहित भएर मलाई बाँच्नु छैन। म जस्ता एउटा ब्रह्मचारी, एउटा तपस्वीका लागि त केवल शिलोञ्च वृत्ति, शिला खोजेर ल्याएर अथवा भिक्षाटन गरेर ल्याएर यसो आराधना गरेर जीविका चलाउनु यही नै उत्तम हो, पुरोहित बन्नुभन्दा। त्यसो हुनाले मलाई यसमा इच्छा नभएको हुनाले हजुरहरूले नलगाइदिनुहोस्। पहिले निषेध गर्नुभयो विश्वरूपले, तर इन्द्रले धेरै प्रार्थना गरिसकेपछि देवताहरूको यो दुर्दशालाई देखेर विश्वरूपले देवताहरूको पौरोहित्य स्वीकार गर्नुभयो र भन्नुभयो, भवतां प्रार्थितं सर्वं प्राणैः अर्थैश्च साधये। तपाईँहरूले धेरै प्रार्थना गर्नुभयो, आज म प्रतिज्ञा गर्छु, प्राणैः अर्थैश्च, जति पनि उपायहरू हुन्छन् ती सबै उपायद्वारा र मेरो प्राण पनि यदि आवश्यक रहन्छ हजुरहरूका कार्यसिद्धिका लागि भने त्यो पनि तयार छ, म सेवा गर्छु हजुरहरूको। देवताहरू प्रसन्न भए। अब यता पुरोहितका रूपले वर्ण गर्दछन् विश्वरूपलाई। विश्वरूपले नारायण कवचको उपदेश गर्नुभयो देवराज इन्द्रलाई। त्यो कवच धारण गरिसकेपछि अत्यन्तै सुरक्षित भएका देवराज इन्द्रले आफ्नो गुमेको स्वर्गको ऐश्वर्य पुनः फिर्ता पाए भनिसकेपछि राजालाई जिज्ञासा भयो, प्रभु यया गुप्त सहस्राक्षस सवाहान् रिपुसैनिकान् क्रीडन्निव विनिर्जित्य त्रिलोक्या बुभुजे श्रियम। जुन नारायण कवच यस महाविद्याद्वारा सुरक्षित हुनुभयो देवराज इन्द्र र आफ्नो त्रैलोक्यको ऐश्वर्यलाई पुनः प्राप्त गर्नुभयो, त्यस्तो नारायण कवचको उपदेश मलाई गरिदिनुहोस्। शत्रुमाथि विजय प्राप्त गर्न समर्थ यो विद्या, जुन विद्याका बलले नै इन्द्र पुनः राजा बन्नुभयो स्वर्गको। सुखदेव स्वामीजीले भन्नुभयो, राजन सुन्नुहोस्, पुरोहित बनाएर विश्वरूपलाई वर्ण गर्नुभयो इन्द्रले, अरू देवताहरू सबै साथमा छन्। वर्ण भइसक्ने बित्तिकै जिज्ञासा गर्नुभयो देवराज इन्द्रले, महेन्द्र यानु पृच्छते, के गरी अब यी शत्रुहरूमाथि मैले विजय प्राप्त गर्न सक्छु, त्यस्तो विद्या हजुरले उपदेश गर्नुहोस्। नारायण वर्म, जसलाई नारायण कवच भनिन्छ। विश्वरूपले भन्नुभयो, देवराज इन्द्र यसका लागि केही अनुष्ठान विधिहरू छन्। अब त आज म आचार्य बनेको छु, तिमी शिष्य बनेका छौ। जाऊ, पहिले गएर हात पाउ धोएर आऊ। धौताङ्ग्रिः पाणिराचम्य सपवित्र उदङ्मुखः कृतस्वाङ्गकरन्यासो मन्त्राभ्यां वाग्यतः शुचिः। गएर स्नान गरेर हात पाउ धोएर अनि शुद्धासनमा उत्तर फर्केर बस्नु, अङ्गन्यास र करन्यास गर्नुपर्दछ, बाहिर भित्र शुद्धि गर्नुपर्दछ। जतिखेर आपत्ति आउँछ त्यसबेला यो नारायण कवचले नि रक्षा गर्ने हो। सन्नहित भय आगते, त्यस कारण यसको ठिकसँग अनुष्ठान गर्नुपर्दछ। अष्टाक्षरी मन्त्र, द्वादशाक्षरी मन्त्र, त्यसै गरी पञ्चाक्षरी मन्त्र इत्यादिद्वारा अङ्गन्यासको करन्यासको समग्र विधि विश्वरूपले उपदेश गर्नुभयो। प्रणवादि यकारान्तम अङ्गुल्यङ्गुष्ठपर्वसु निषेध हृदय ओङ्कारम विकारम अनुमूर्धनि। अङ्गन्यासको विधि, त्यसै गरी करन्यासका विधिहरू पनि सबै बताउनुभयो विश्वरूपले। जप गर्नका निमित्त यो प्रणवले सहित भएको षडक्षरी मन्त्र प्रदान गर्नुभयो र भगवानको हृदयमा ध्यान गरेर यो विद्यालाई धारण गर्नुहोस् आज्ञा गर्नुभयो र नारायण कवचको उपदेश दिँदै भन्नुभयो, ओम हरिर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्मः पदगेन्द्र पृष्ठे दरारिचर्मासि गदेषु चाप पाशान् दधानोष्टगुणोष्टबाहुः। भगवान 8 भुजा धारण गरिबक्सेको, अनेक अलग अलग आयुधहरू भगवानले हातमा लिइबक्सेको छ, गरुडमा सवारी भइबक्सेको छ। यस्ता षडैश्वर्य सम्पन्न भगवान हरिले
मेरो सर्वत्र रक्षा गर्नुहोस्। जल जन्तुबाट भगवान् मत्स्य नारायणले रक्षा गर्नुहोस्। त्यसै गरी स्थलमा बटुमावन भगवान्ले रक्षा गर्नुहोस्। आकाशमा भएका बेलामा त्रिविक्रम भगवान्ले रक्षा गर्नुहोस्। त्यसै गरी भगवान् नृसिंहले वनमा रणभूमिमा सङ्कट परेका स्थलहरूमा रक्षा गर्नुहोस्। भगवान् वराहले मार्गमा रक्षा गर्नुहोस्। परशुराम भगवान्ले पर्वतका शिखरमा गएका बेलामा रक्षा गर्नुहोस्। मेरो रामो द्रिकुटे स्वथ विप्रवासे सलक्ष्मणो व्याध भरताग्रजोस्मान्। प्रवासमा गएका बेलामा, विदेशमा भएका बेलामा भगवान् श्री रामचन्द्रले मेरो रक्षा गरिबक्सियोस्। सनत कुमारले कामदेवबाट रक्षा गर्नुहोस्। मार्गमा देवताहरूको अवहेलन भयो भने भगवान् श्री हयग्रीवले मेरो रक्षा गरिबक्सियोस्। देवताहरूको अपराधबाट नारदजीले रक्षा गर्नुहोस्। भगवान् कुर्मले नरकबाट रक्षा गर्नुहोस्। अपथ्यबाट भगवान् धन्वन्तरीले रक्षा गर्नुहोस्। ऋषभदेवले द्वन्द्वबाट रक्षा गर्नुहोस्। यज्ञावतार भगवानले लोकको अपवादबाट रक्षा गर्नुहोस्। बलरामजीले दुर्जनबाट हुने कष्टबाट रक्षा गर्नुहोस्। शेषजीले सर्पगणबाट रक्षा गर्नुहोस्। यस्ता प्रकारले सबै अवस्थामा, सबै स्थितिमा, सबै अङ्गको रक्षा गर्ने यो महाविद्या ग्रहण गरिरहनु भएको छ। इन्द्रले विश्वरूपले उपदेश गरिरहनु भएको छ। माम केशवो गदया प्रातरव्यात् गोविन्द आसङ्गवमात्त वेणुः नारायणः प्राण उदात्त शक्तिः मध्यं दिने विष्णुः अरीन्द्रपाणिः। भगवानले प्रातः केशव रूपद्वारा मेरो रक्षा गर्नुहोस्। बिहानीमा यो बिहानी प्रातःकाल सकिएपछि अलिक अगाडि गएपछि हातमा वेणु लिएका भगवान् गोविन्दले मेरो रक्षा गर्नुहोस्। मध्याह्नभन्दा अलिकति पूर्व अवस्थामा भगवान् नारायणले रक्षा गर्नुहोस्। मध्याह्नका समयमा भगवान् विष्णुले रक्षा गर्नुहोस्। यस्ता प्रकारले सर्वत्र सर्वाङ्गमा रक्षा गर्ने यस प्रकारको महाविद्यालाई धारण गर्नुभयो देवराज इन्द्रले। विश्वरूपले उपदेश गर्दै भन्नुभयो, देवराज अब कुनै प्रकारको आपत्तिले तपाईँलाई सताउने छैन। यन्नो भयं ग्रहेभ्यो भूत केतुभ्यो नृभ्यैव च सरीसृपेभ्यो दंष्ट्रिभ्यो भूतेभ्यो मोहभ्यैव वा। भगवानको नाम रूप जो अस्त्र, त्यो अस्त्रलाई गान गरिसकेपछि भगवानका नाम नै एक प्रकारका आपत्तिलाई हटाउने अस्त्र हुन्। त्यसलाई कीर्तन गरिसकेपछि, त्यसलाई गान गरिसकेपछि प्रयान्तु संशयं सद्यः येन श्रेय प्रदीपकाः। अनेक प्रकारका दुष्टग्रहहरू, केतुगण, त्यसै गरी मनुष्यबाट हुने, सर्पहरूबाट हुने, त्यसै गरी दारा भएकाबाट, सिंह भएकाबाट, जतिबाट हुनुपर्ने आपत्ति हुन् ती सबै आपत्ति भगवानका नाम रूपी अस्त्रको कीर्तनले समाप्त भएर जानेछन्। अब कुनै प्रकारको पनि आपत्ति तपाईँलाई रहने छैन। यही जो नारायण कवच हो नि, यसैद्वारा तपाईँले शत्रुहरूमाथि विजय प्राप्त गर्नुहुनेछ। विजयस्यसि अञ्जसा, सजिलैसँग धेरै शत्रु समूहहरूलाई तपाईँले समाप्त पार्नुहुनेछ। फलश्रुति बताउँदै विश्वरूपले भन्नुभयो, देवराज एक समयमा कौशिक गोत्रीय ब्राह्मण हुनुहुन्थ्यो। उहाँले यही नारायण कवचको अनुष्ठान गर्दा गर्दा आफूलाई सिद्ध बनाउनु भएको थियो। मरुभूमिमा उहाँले शरीर त्याग्नु भएको थियो। एक समयमा चित्ररथ नाम गरेका गन्धर्व विमानमा जाँदै थिए आकाशमा। जहाँ ती ब्राह्मणको शरीर ढलेको थियो त्यो माथि विमान पुग्ने बित्तिकै त्यो नारायण कवचका प्रभावले त्यो विमान सहित चित्ररथ सिधा तल शिर बनाएर त्यहाँ खसे, झरे। हो के आपत्ति भयो, के भयो यहाँ भन्दा त्यस समयमा बालखिल्य ऋषिहरूले भन्नुभयो, हे चित्ररथ, यहाँ यस्ता सिद्ध महापुरुष हुनुहुन्थ्यो, नारायण कवचको अनुष्ठान गर्नुभएको, उहाँकै प्रभावले गर्दा, त्यो विद्याका प्रभावले गर्दा तपाईँ गिर्नुभएको छ। यो थाहा पाइसकेपछि चित्ररथले लगेर सरस्वती नाम गरेकी नदीमा त्यो अस्थिपञ्जर, ती ब्राह्मणका अस्थिपञ्जरलाई लगेर सेलाइदिनु भयो। सेलाइसकेपछि अनि स्नान गरेर अनि फेरि त्यहाँबाट चित्ररथ आफ्ना यात्रातर्फ निस्केर जान लाग्नुहुन्छ। त्यसकारणले मृत्यु उपरान्त पनि शरीरमा पनि नारायण कवचको प्रभाव रहिरहन्छ। त्यस बेला पनि त्यसले आफ्नो शक्ति देखाइरहन्छ। यसैद्वारा तपाईँको अब उन्नति हुनेछ, यसैबाट तपाईँको जय हुनेछ। विश्वरूपले यसरी उपदेश गरेपछि अब नारायण कवच धारण भयो। सुखदेव स्वामी भन्छ, राजन, विश्वरूपका 3 शिर थिए।
शिर 3 भएका हुनाले मुख पनि 3वटा थिए। एउटा मुखबाट सोमरस पान गर्नुहुन्थ्यो यज्ञमा। यता शत्रुका भान्जा भएको हुनाले एउटा मुखबाट मदिरा पान, दैत्यका भान्जा भएको हुनाले अर्का मुखबाट अन्न ग्रहण। यस्तो चल्दै थियो। अब आचार्य बनेर यज्ञ गर्न लागिरहेका विश्वरूप देवताहरूका लागि भने आहुति दिइरहनु भएको छ। देवताहरूको समृद्धि बढेर गएको छ, बल बढेर गएको छ। आमाहरूलाई आफ्नो माइतीको धेरै माया लाग्छ। अब यता देवताहरूको बल बढ्ने हो भने आफ्नो माइती कुल सबै समाप्त हुन्छन् भन्ने थाहा भयो रचनालाई। चिन्तित हुनुभएको छ। यज्ञ गराउँदै गरेका आफ्ना पुत्र विश्वरूपका नजिकै गएर आमा रचनाले भन्नुभयो, बाबु तिमीले पिताजीहरूलाई त आहुति दिइरहेका छौ, तर मामालाई त दिएका छैनौ नि। मामाहरूलाई पनि दिने गर है, होइन भने त फेरि ठुलो अन्याय हुन्छ। माताजीको प्रार्थना व्यक्तिले सुन्छ। हेर्नु, आज विश्वरूपले माताको अभिष्ट सिद्ध गर्नका लागि देवताहरूका साथसाथमा दैत्यहरूलाई पनि आहुति दिइरहनु भएको छ। देवताहरूलाई मन्त्र बोल्दा ओम इन्द्राय स्वाहा, ओम वरुणाय स्वाहा, ओम कुबेराय स्वाहा जोडसँग मन्त्र बोल्ने। दैत्यहरूलाई दिने समयमा ओम नमुचै स्वाहा, ओम पुलोम्ने स्वाहा, ओम बलय स्वाहा बिस्तारी बिस्तारी दिने। मन्त्र शुद्ध भइसकेपछि चाहे जोडसँग उच्चारण भएको होस् चाहे बिस्तारी होस्, त्यो मन्त्रले काम गर्छ, त्यो आहुतिले काम गर्छ। अब त असुरहरूको पनि बल बढ्दै बढ्दै गयो। देवताको मात्र होइन, देवराज इन्द्रलाई बडा आश्चर्य भयो। हामीले गुरु यस्ता नैष्ठिकलाई बनायौँ, तर किन असुरहरूको बल बढिरहेको छ? कतै यिनको गडबडी त छैन? विचार गर्नु पर्यो भनेर हवन गर्दै गरेका विश्वरूपका पछाडिपट्टि आएर देवराज इन्द्र यसो सुन्छन् त बेला बेलै ओम बलय स्वाहा, नमुचय स्वाहा दैत्यहरूलाई पनि आहुति दिइरहेका छन्। तत्कालै इन्द्रले विश्वरूपका 3 शिर छपाछप काटिदिनु भयो। अब ती 3 शिरबाट एक शिरबाट परिवाको सृष्टि हुन्छ, अर्का शिरबाट चातक नाम गरेको पक्षी, अर्काबाट तित्तिरी नाम गरेको पक्षी। यस प्रकारको सृष्टि भयो। अब त इन्द्रलाई ब्रह्महत्या लाग्यो। साक्षात् आचार्यलाई यज्ञमा मारेको। हेर्नु कत्रो अपराध, के गर्ने होला? इन्द्र त्यस समयका समर्थै हुनुहुन्थ्यो, तर पनि आफूले त्यो ब्रह्महत्यालाई स्वीकार गर्नुभयो। यो आफूले गरेको अपराध भएको हुनाले 1 वर्षसम्म त्यसबाट मुक्ति के गरी हुन्छ भन्ने इन्द्रले चिन्तै गर्नु भएन, उपाय गर्नु भएन। त्यस समयमा इन्द्रको त्यो अवस्थालाई देखेर 4 जनाले दया गर्नुभयो इन्द्रमाथि। इन्द्रलाई लागेको त्यो अपराध ब्रह्महत्या 4 भागमा विभाजन गर्नुभयो। एक भाग लिइदिनु भयो। एक भाग पृथ्वीले लिइदिनु भयो, अर्को भाग वृक्षहरूले लिइदिए, अर्को भाग स्त्रीहरूले लिइदिनु भयो, त्यसै गरी एक भाग जलले लिइदिए। एक रूपले त्यो ब्रह्महत्या देखा पर्ने स्थितिमा 4 भागमा यो ब्रह्महत्यालाई वितरण गरिएको छ। पृथ्वीलाई जहाँ खाल्डो खन्ने पनि कालान्तरमा त्यो खाल्डो पुरिने यस्तो आशीर्वाद मिलेको छ। पृथ्वीले लिएको त्यो ब्रह्महत्या मरुभूमिका रूपले देखा पर्दछ, उसर भूमि। त्यस्तो मरुभूमिमा गएर कुनै प्रकारको शुभ यज्ञ अनुष्ठानहरू गर्नु हुँदैन भन्ने यस्तो निषेध पाइन्छ। त्यसकारणले मरुभूमिमा बिउ रोप्ने भने केही छर्ने भने उम्रिँदैन पनि। पृथ्वीले इन्द्रलाई लागेको ब्रह्महत्याको एक हिस्सा लिनुभएको त्यो मरुभूमिका रूपले देखा परेको हो। यसै गरी एक भाग वृक्षहरूले लिदिए। रुखमा एक प्रकारको शक्ति पनि आशीर्वादका रूपले मिलेको छ, वरदानका रूपले। यसरी हाँगो काटिदिए पनि फेरि मुना फलाउने, त्यस प्रकारको वरदान वृक्षहरूलाई मिल्यो। ब्रह्महत्या त्यहाँ चोपका रूपले देखा पर्दछ। त्यसकारणले रुखको त्यो जो खोटो हुन्छ नि, चोप हुन्छ, त्यो अत्यन्तै अपवित्र हो, त्यो अपराध हो इन्द्रले गरेको। त्यसै गरी माताजीहरूले पनि एक भाग लिइदिनु भयो। उहाँहरूले जति पनि सहवास गर्न सक्ने, सम्भोग गर्न शक्ति क्षमता मिलोस् भन्ने यो आशीर्वादका साथमा उहाँहरूलाई मिलेको त्यो ब्रह्महत्याको एक हिस्सा महिनावारीका रूपले देखा पर्दछ रजस्वला हुँदाखेरि। अनि यो इन्द्रलाई लागेको ब्रह्महत्याको एक हिस्सा माताहरूले लिइदिनु भएको, त्यस हुनाले त्यो पापको अंश हो। त्यस बेला वैज्ञानिक हिसाबले पनि उस बेलाको त्यो रगत त्यसबाट सबैलाई हानि गर्दछ, त्यसमा भएका कीटाणुहरू त्यस्ता घातकहरू छन् भनेर बताइएको छ। त्यसकारणले शास्त्रले रजस्वला भएका समयमा अलग्ग बस्नु, स्पर्शापर्शी नगर्नु, 3 रातसम्म त धेरै नै ख्याल गर्नु, चौथो दिन भएपछि अलिकति सामान्य स्थितिमा 5औं र 6औं बितेपछि
देव कार्य र पितृ कार्यका निमित्त आज्ञा शास्त्रले दिनुभएको छ। काहीँ काहीँ विशेष अवस्थामा 6औं दिनमा देव कार्यमा आज्ञा छ, काहीँ काहीँ विशेष अवस्थामा 6औं दिनमा पितृ कार्यमा पनि यस्तो आज्ञा छ। तर सामान्यतया भन्ने हो भने 6 रात बितेपछि 7औं दिनका दिन देव कार्य र पितृ कार्यका लागि नै शास्त्रले आज्ञा दिनुभएको छ। त्यस हुनाले यो एउटा इन्द्रमाथि गरेको दया, यो ब्रह्महत्या पापको अंश भएको हुनाले स्पर्शापर्शमा धेरै नै विवेक गर्नुपर्छ, अलग्ग रहनुपर्छ। अहिले त धेरैले भनिदिन्छन् यो त केही होइन, यो प्रकृति सिद्ध हो, यसलाई बार्नु पर्दैन हुँदैन भनेर। परन्तु हेर्नु, पहिले रजस्वला भएकी ती किशोरी एउटा कलिलो मुनालाई अथवा कुनै सानो वृक्षलाई छोइदिने भने त्यसबेला तिनका त्यो रक्तबाट आएका कीटाणुका प्रभावले त्यो वृक्ष ओइलाएर मर्छ। आज पनि परीक्षण गर्न सकिन्छ। अनि त्यसबेला शारीरिक रूपमा उनी कमजोरी भएकी हुन्छ, रक्तस्राव भएको हुन्छ, त्यसबेलाको रगत विकारयुक्त हुन्छ, त्यो रगत अरू बेलाको जस्तो हुँदैन। त्यसकारणले शास्त्रले त्यो अशक्त अवस्थामा छुवाछुत नगर्नु, यसको तात्पर्य के हो भने काम धन्दामा उनलाई नलगाउनुहोस्, आराम दिनु, शरीरले आरामको अपेक्षा गर्दछ। कति न्याय गर्नुभएको छ शास्त्रले हेर्नु। त्यसकारणले व्यावहारिक पनि छ र वैज्ञानिक पनि छ यो शास्त्रको विधि। यसलाई अनेक प्रकारले उल्टापाल्टा कुरा गरेर आज कुतर्क गरेर महिलाहरू नै आज महिलाहरूकै निमित्त घातक जस्ता बनिरहेका छन्, अन्यायी बनिरहेका छन्। त्यसकारणले हेर्नु, महिनावारी बार्नुपर्छ, जसरी पनि बार्नुपर्छ। त्यस समयमा छुवाछुतका लागि धेरै नै सावधान भएर बस्नुपर्छ। यसको अर्थ यो होइन कि उनलाई घरबाट निकालिदिनुपर्छ, पर लगेर अर्कै घरमा राख्नुपर्छ, खाना दिन हुँदैन। यी आदि अन्याय हुन्, ती कुरीति हुन्। तिनलाई भने हामीले निस्तेज गर्नुपर्छ। परन्तु अलग्ग कक्षमा बनाएको तातो पानी, भोजन इत्यादि ताजा उनलाई अरूले सेवा गरिदिनुपर्छ। त्यसकारणले यो त उनको सम्मानका निमित्त हो। महिनावारी जो पालनको नियम शास्त्रले बताएको छ, यो अन्यायका निमित्त होइन। अन्याय त तपाईँ र हामीले गरेका हौँ। त्यसो हुनाले हेर्नु, अनिवार्य रूपमा यो महिनावारीलाई बार्नुपर्छ। यो शास्त्रले गर्नुभएको न्याय हो। इतिहासका दृष्टिले इन्द्रलाई लागेको त ब्रह्महत्याको एक अंश हो, जो मासिक धर्मका रूपले आमाहरूमा देखा पर्दछ। त्यस्तै प्रकारले जलले पनि इन्द्रलाई लागेको ब्रह्महत्यालाई स्वीकार गर्नुभयो। झरना इत्यादिबाट जलको वर्षा भइरहने, कहिल्यै खर्च गरे पनि नसकिने यस्तो आशीर्वाद जललाई मिलेको छ। जलमा यहाँ एउटा लक्षण हो, समुद्रको यो सङ्केत हो। समुद्रमा जति जल निकालेर गरे पनि त्यो समुद्रको जल कमी हुँदैन, यस्तो वरदान मिलेको छ। त्यो ब्रह्महत्या फिँजका रूपले देखा पर्दछ। ठुला ठुला नदीमा, समुद्रमा, सरोवरहरूमा जहाँनेरि फिँज बनेको हुन्छ नि, त्यहाँ स्नान नगर्नु, त्यो ब्रह्महत्याको एक अंश हो त्यो। त्यसकारणले त्यो फिँज भएका ठाउँबाट बचेर नै जलमा स्नान गर्नुपर्दछ। यसरी 4 भागमा ब्रह्महत्या विभक्त भयो। अब इन्द्रलाई ब्रह्महत्याले त छोएन, परन्तु प्रजापति त्वष्टा, जसका पुत्र विश्वरूपलाई इन्द्रले मारिदिएका छन्, शिर काटेर पिताजीलाई पुत्र मरणका समयमा यति क्रोध भएको छ, हो यो दुष्ट इन्द्रलाई मार्ने अब शत्रु पैदा गर्नु पर्यो भनेर दक्षिणाग्निमा हवन गर्न लाग्नुभयो त्वष्टा देवताले। इन्द्र शत्रो विवर्धस्व माचिरम जहि विद्विषम। इन्द्रलाई मार्ने शत्रु पैदा होस् भनेर दक्षिणाग्निमा हवन गर्या। परन्तु हेर्नु, यस्तो सकाम कर्ममा, अविचार यज्ञमा मन्त्रमा शुद्धि चाहिन्छ, द्रव्यमा शुद्धि चाहिन्छ। यदि त्यो मन्त्र उच्चारणमा गडबडी भयो भने त्यसको फल उल्टो हुन्छ। शास्त्रले यसरी बताउँछन्। यहाँ इन्द्र शत्रु जस्तो वेदले बताउनु भएको छ, यदब्रवीत स्वाहेन्द्र शत्रुवर्धस्वेति तस्मात् अस्येन्द्र शत्रुरभवत्। इन्द्र शत्रु वर्धस्व स्वाहा, यस्तो मन्त्र उच्चारण गरेर हवन गर्दै हुनुहुन्थ्यो। इन्द्रलाई मार्ने शत्रु, इन्द्रको शत्रु पैदा होस्, यस प्रकारको मन्त्र उच्चारण गरेर हवन गरेको हेर्नु। ऋषका झोकमा स्वरमा व्यत्यास आयो, गडबडी भयो स्वरमा। उदात्त अनुदात्त स्वरित मन्त्रमा यी स्वरका क्रमहरू हुन्छन्, त्यसलाई गडबडी भयो हेर्नु। जस्तो इन्द्र शत्रु, यो शब्दलाई 2 प्रकारका समासद्वारा जान्न सकिन्छ। एउटा यसमा समास सम्भावना छ, इन्द्रस्य शत्रुः इन्द्र शत्रुः। अर्को इन्द्रः शत्रु यस्य। इन्द्रस्य शत्रु यो तत्पुरुष समास, इन्द्रः शत्रु यस्य यो बहुव्रीहि समास। तत्पुरुष समास गरेका समयमा
आदि अनुदात्त हुन्छ। आदिको अक्षर भनेको ई, यो अनुदात्त हुन्छ। यसमा वृत्र अथवा त्यो जो अब कुण्डबाट पैदा हुँदैछ त्यो हन्ता मार्नेवाला हुन्छ, इन्द्र मारिनेवाला हुन्छन्। व्याकरणमा एउटा सूत्र छ, अनुदात्तम पदमेक वर्जम। यसबाट आदि अनुदात्त, यसबाट के हुन्छ भने इन्द्र मारिने हुन्छन् अनि त्यहाँबाट जन्मिने मार्नेवाला हुन्छ, यस्तो अर्थ हुन्छ। परन्तु ऋषका झोकमा उच्चारण गर्दाखेरि बहुब्री समास र त्यो आदि उदात्त हुने यस प्रकारको अर्थ निस्कने गरी उच्चारण भयो। इन्द्र शत्रुर्यस्य, यस्तो भयो। यहाँ चाहिँ के अर्थ भयो त भन्दा इन्द्र मार्नेवाला अनि इन्द्रको शत्रु जो हो त्यो मारिनेवाला भयो भनेपछि अग्निकुण्डबाट जो निस्कँदैछ त्यो चाहिँ मारिनेवाला। बहुब्रीहौ प्रकृत्या पूर्वत, यो बाधक सूत्र हो। यसले फेरि आदिलाई उदात्त नै गरिदिन्छ। यसबाट इन्द्र मार्नेवाला हुन्छन्, निस्कनेवाला मर्नेवाला हुन्छ। त्यसैले शिक्षा ग्रन्थमा पनि यसको उल्लेख गर्नुभएको छ आचार्यले। मन्त्रोहीनो स्वरतो वर्णतो वा मिथ्या प्रयुक्तो न तमर्थमाह सवाग्वज्रो यजमानं हिनस्ति यथेन्द्र शत्रुस्वरतो पराधात्। मन्त्रोहीनः स्वरतः वर्णतश्च। मन्त्रमा दुई प्रकारको कमी हुन्छ। एउटा हुन्छ स्वरतः, उदात्त अनुदात्त स्वरित, यसको स्वरको गडबडी। अर्को हुन्छ वर्णतः, कहिलेकाहीँ अक्षरै गडबडी पनि हुनसक्छ उच्चारण गर्दा। यद्यपि पितरः वाक्यमिच्छन्ति भावमिच्छन्ति देवताः, सामान्य नियम यो छ। पितृहरू वाक्यलाई चाहनुहुन्छ, वाक्य शुद्ध हुनु पर्यो पितृकर्ममा। अनि भावमिच्छन्ति देवताः, देवताहरूलाई श्रद्धा भए पुग्छ भनेर बताइएको छ। श्राद्ध गराउने गुरुहरू व्याकरणका राम्रा ज्ञाता हुनुभयो भने मात्रै त्यो श्राद्ध हुन्छ, नभएदेखि त्यो पितृहरूले पाउँदैनन्। भाव मात्र भएर पितृहरूले पाउँदैनन्। त्यस कारणले धेरै ज्ञानी, धेरै जान्ने व्यक्तिले नै श्राद्ध गराउनु पर्ने हो। तर लोकमा के भइदिएको छ भने यो श्राद्ध गराउने, यो कर्मकाण्ड गर्ने भनेको त नपढेकाले हो नि, म त पण्डित हुने भन्ने यस्तो चलन चलेको छ। त्यसो हुनाले पितृहरूका लागि वाक्य, देवताहरूका लागि श्रद्धा। तर श्रद्धा भनेर अरू यो निष्काम कर्मका लागि त श्रद्धा भए पुग्दछ, भगवानमा प्रेम भए पुग्दछ। तर सकाम कर्म छ भने त्यसमा पनि यस्ता विचार यज्ञहरू छन् जहाँ मरण मारणको काम हुँदैछ। त्यस्तो बेलामा भने केवल श्रद्धाले पुग्दैन, त्यहाँ मन्त्र पनि शुद्ध उच्चारण गर्नुपर्दछ। आज इन्द्रले मारिने शत्रु पैदा होस् यस्तो अर्थ भयो, इन्द्रलाई मार्ने शत्रु पैदा होस् भनेर गरिरहेका हवन भयो यस्तो अर्थ। अब त त्यहाँबाट अग्निकुण्डबाट एउटा विशाल दैत्य प्रकट हुन लागिरहेको छ। विकराल छ हेर्नु। हो, ऊ त एक दिनमा एक बाण समान बढ्छ। हुँदाहुँदै पर्वत जत्रो शरीर बनाएको छ, विशाल। देवताहरू माथि हेरिरहेका छन् उसका मुखमा। तताएको तामा जस्ता उसका केश छन्, दारीहरू छन्, जुगा छन्। मध्याहको सूर्य जस्तो टल टल टल्किने उसका आँखाहरू छन्, विशाल विशाल। एकदमै अग्नि समान देदीप्यमान त्रिशूल लिएको छ। सर्वत्र नाच्छ, पृथ्वीलाई आफ्ना घोडाले डगडग डगडग थरथर कमाएको छ। हाई गर्दाखेरि गुफा जस्तो लाग्दछ। जिब्रो यसो हेरो तलवार जस्तो छ। लिहता जिह्व यर्क्षाणी ग्रसता भुवनत्रयम्। माथिका ग्रह नक्षत्र ताराहरू पनि यो वृत्रासुर, यसको हिँडाइले, यसको आतङ्कले सारा विचलित हुन लागिरहेका छन्। पृथ्वी थरथर थरथर काँपिरहेकी छन्। सारा लोक त्रस्त हुन लाग्यो। देवताहरू भाग्दै थिए, एक्लै उसले सारा देवतालाई घेरेको हुनाले उसको नाम भयो वृत्र। असुर प्रकृतिको भएको हुनाले उसलाई असुर पनि भनियो। त्यस कारणले यी दुवै मिलाएर वृत्रासुर वृत्रासुर भनिन्छ। नाम त वृत्र हो उसको। जति पनि शस्त्र अस्त्र प्रहार गरे देवताहरूले सबै बालभोग गरे जस्तो सबै मरक मरक चबाइदिन्छ, खाइदिन्छ। केहीले पनि असर गरिरहेको छैन। सबै शस्त्र सिद्धिँदै गए देवताहरूको। यसको उग्रता बढ्दै गयो। देवताहरू स्वर्ग छोडेर भाग्छन्। दौड्दै दौड्दै पुगे रमा वैकुण्ठमा। गएर भगवानका चरणमा साष्टाङ्ग दण्डवत गर्दछन्। प्रभु, ब्रह्मादयो ये वयमुद्विजन्त हराम यस्मै बलिमन्त कोशौ विभेति यस्मात् ऋणम ततो नः। वायु भए, अग्नि भए, अनि अग्नि
पृथ्वी, लोकपाल, दिक्पाल, सारा ब्रह्मादि गरेका देवताहरू सबै नै हजुरका आज्ञाले हजुरको सेवाका निमित्त बसेका छन्। सबै कालका अधीनमा छन्, कालबाट डराएका छन्। त्यो काल हजुरका अधीनमा, त्यसो हुनाले हजुर सबैका रक्षक हुन सक्नुहुन्छ। जो कालका अधीनभित्र बसेका छन् तिनीहरूले कालबाट रक्षा गर्न सक्दैनन्। हजुर कालबाट पर हुनुहुन्छ। त्यसो हुनाले हजुरले हाम्रो रक्षा गरिबक्सियोस्। देवताहरू प्रार्थना गर्दै भन्छन्, प्रभु हजुर कुनै कुराले पनि विस्मित हुनुहुन्न। हजुरलाई कुनै कुरा नयाँ लाग्दैन, किनभने हजुरबाटै सारा जगत बनेको छ। जगत पालन हजुरले गर्नुहुन्छ, जगतको सम्हार हजुरले गर्नुहुन्छ। त्यस कारणले विस्मित हुने कुरा कहाँबाट छ र? अविस्मितं तं परिपूर्ण कामं स्वेनैव लाभेन समं प्रशान्तं विनोपसर्पत्य परं हि बालिसः स्वलाङ्गुलेनातितर्ति सिन्धुम। देवताहरूले प्रार्थना गर्दै भने, प्रभु हजुर अभाव समस्त काम हुनुहुन्छ, परिपूर्ण ब्रह्म हुनुहुन्छ, आफैमा आफू प्रसन्न रहनुहुन्छ, शान्त हुनुहुन्छ। यस्ता परात्पर भगवान हजुरका चरणलाई छोडेर अरू कुनै देवता विशेषका चरण समातेर म संसार तर्न सक्छु भनेर कोही व्यक्तिले साहस गर्छ भने त्यो त्यस्तो हो कि कुकुरको पुच्छर समातेर समुद्र तर्छु भन्ने जस्तो दुस्साहस हो। एउटा कुत्ताका पुच्छरलाई समातेर जसरी समुद्र तर्न सकिन्न, यसैगरी भगवान नारायणदेखि अतिरिक्त अरू कुनै देवताका चरण समातेर संसारबाट पार पाउन सकिन्न। भगवान माई हुनुहुन्छ, जगतलाई मायाले ढाकेको छ जीवलाई। त्यसकारणले मायापतिकै शरणमा गयो भने मात्रै यो मायाबाट तर्न सकिन्छ। मामेव ए प्रपद्यन्ते मायाम एताम तरन्दिते। भगवान गीतामा यही नै आज्ञा गर्नुहुन्छ। मेरै चरणको जसले शरणवरण गर्दछन्, मेरै चरणलाई उपाय मान्छन्, तिनीहरू मात्रै यो संसारबाट तर्न सक्दछन्। अरू देवतान्तरको भजन गरेर उनीहरूलाई उपाय मानेर कहिल्यै संसार तर्न सक्दैनन् उनीहरूले। स्वा भनेको कुत्ता हो, स्वलाङ्गुल, लाङ्गुल भनेको पुच्छर। कुकुरको पुच्छर समातेर जसरी समुद्र तर्न सकिन्न, त्यसै गरी भगवान नारायणदेखि अतिरिक्त कुनै देवताका गोडा समातेर संसार तर्न सकिन्न। आज यी देवताहरू नै यसै गरी भनिरहेका छन्। जतिखेर आपत्ति पर्छ नि, देवताहरू भगवानका अघि गएर साँचो बोल्छन्। जति बेला सम्पत्ति हुन्छ त्यसबेला इन्द्र स्वयं आफूलाई नै ईश्वर मानिरहेका थिए नि। आपत्तिको बेलामा भने गएर वास्तविकता भगवानसँग बताइरहेका छन्। प्रभु हजुरले उस समयमा जतिखेर पृथ्वी जलमग्न भइन् प्रलयका समयमा, नैमित्तिक प्रलयका समयमा, त्यसबेला वैवस्वत मनुलाई हजुरले मत्स्यावतार ग्रहण गरेर अनि आफ्ना सिङमा त्यो नाउलाई बाँधेर त्यहाँ बसेका राजालाई आफू स्वयं उपदेश गर्दै गर्दै रहनुभयो। आज त्यस्ता परमात्मा हाम्रा पनि रक्षक बनिदिनुहोस्। आज यो वृत्रासुरले उसै गरी आपत्ति हामीलाई गरिरहेको छ। सैवनस्त्वाष्ट्रभयात् दुरन्तात् त्राताश्रितान् वारिसरूपी नूनम। हजुर रक्षक हुनुहुन्छ, यस असुरबाट हामीलाई रक्षा गर्नुहोस्। हजुर हाम्रा देवता हुनुहुन्छ, अन्तर्यामी हुनुहुन्छ, प्रकृतिबाट टाढा रहने यस्ता पुरुष हुनुहुन्छ। यस्ता सबैलाई शरणमा लिनेवाला भगवान आफ्ना शरणमा आएकालाई अवश्य पनि कल्याण गर्ने यस्तो लक्षण हजुर भएको हुनाले हजुरका चरणमा हामी समर्पित छौँ। रक्षा गरिबक्सियोस्। व्रजाम सर्वे शरणं शरण्यं स्वानाम सनो धास्यति सम्महात्मा। कल्याण गरिबक्सियोस्। भगवान प्रकट हुनुभयो देवताहरूका अघिल्तिर। अत्यन्त तेजोमय शरीर छ भगवानको। शङ्खचक्र गदाधर, शङ्खचक्र गदा पद्म लिएर भगवान प्रकट हुनुभयो। सारा देवताहरूले प्रणाम गरे भगवानलाई। परतत्व निर्णय देवताहरूले यहाँ गर्छन्। ओम नमस्तेस्तु भगवन् नारायण वासुदेवादि पुरुष महापुरुष महानुभाव परममङ्गल परमकल्याण परमकारुणिक केवल जगदाधार लोकैकनाथ सर्वेश्वर लक्ष्मीनाथ। एउटा विचित्र सुन्दर सम्बोधन देवताहरूले गर्न लागेका छन्। हे प्रभु, हजुरदेखि अतिरिक्त न कोही योगको गति छ, न तपस्याको गति छ, न कर्मको गति छ।
हजुरलाई प्राप्त गरिसकेपछि जीवले फेरि संसारमा कहिल्यै आउनु पर्दैन। साक्षात् परब्रह्मणः परमात्मनः कियानिह वा अर्थ विशेष विज्ञापनीय। स्वयं हजुर सबैका अन्तर्यामी भएर रहनु भएको छ। हजुरले नजानेको नै के छ र? हजुरका लागि हामीले के नै निवेदन गर्नुपर्छ र? तर पनि एउटा क्रम हो प्रभु, हजुरका शरणमा हामी आएका छौँ। त्यस हुनाले यी वृत्रासुरबाट हजुरले रक्षा गरिबक्स्योस्। तिनै भुवनलाई ग्रस्त गरेको छ यसले। आज हाम्रा सारा शस्त्र अस्त्रलाई यसले खाइदिएको छ, निलिदिएको छ। भगवानले देवताहरूको प्रार्थना सुन्नुभयो। देवराज इन्द्रलाई भन्नुभयो, हे इन्द्र, जानुहोस् तपाईँहरू सबै दधिची मुनिका पासमा। दधिची मुनिले आफ्नो तपस्याद्वारा अनुष्ठानद्वारा आफ्नो शरीरलाई अति नै सुदृढ बनाउनु भएको छ। दधिची मुनिको नाम एउटा अश्वशिरः पनि एउटा नाम हो। एक समय घोडाको शिर दधिची मुनिलाई लागेको थियो। कारण के थियो भने एक बेला यज्ञ आदि अनुष्ठानमा लाग्नु भएको थियो। दधिची अति तपस्वी हुनुहुन्थ्यो। अश्विनी कुमारहरू आउनुभयो, दुई भाइ आएर प्रार्थना गर्नुभयो, हामीलाई पनि ब्रह्म विद्या दिनुहोस्, हामीलाई पनि तपस्या गर्ने इच्छा छ। दधिचीले भन्नुभयो, अहिले म यज्ञमा छु, कार्यमा छु, अहिले तिमीहरू जाओ, समय आएपछि तिमीहरूलाई दिन्छु। अश्विनी कुमारहरू आएर दधिचीसँग यस प्रकारको विद्या चाहे अरे भनेपछि देवराज इन्द्रलाई अत्यन्तै धेरै ईर्ष्या भयो। इन्द्र आएर भन्छन्, हे मुने, यिनीहरू त वैद्य हुन्, चिकित्सक हुन्, चिकित्सकै हुन दिनु, यिनीहरूलाई किन फेरि यो ब्रह्म विद्या दिनु परेर? नदिनु है। यदि तपाईँले यसरी ब्रह्म विद्या दिनुभयो भने मैले शिर काटिदिनेछु तपाईँको। देवराजले धम्क्याएर हिँडे। दधिची केही बोल्नु भएको छैन। एकछिन पछाडि फेरि अश्विनी कुमारहरू आएर भन्छन्, ए ऋषि, हामीलाई त ब्रह्म विद्या दिनुहोस्। ब्रह्म विद्या दिइसकेपछि हजुरलाई एउटा शिर मिल्नेछ, अश्वको घोडाको हामी काटेर लगाइदिनेछौँ। त्यसबाट हामीलाई उपदेश गर्नुहोस्। इन्द्रले आएर त्यही घोडाको शिर काटिदिन्छन् फेरि, अनि फेरि पहिलेको हजुरको जस्ताको जस्तै शिर हामी जोडिदिन्छौँ। किन हामीलाई त चिकित्सा प्रणाली थाहा छ, पुराणान्तरमा यस्तो कथा आउँछ। दधिचीले स्वीकार गर्नुभयो। दधिची मुनिको शिर काटियो, घोडाको शिर जोडिएको छ। त्यसबाट ब्रह्म विद्याको उपदेश भयो। इन्द्र क्रुद्ध भएर आएर ऋषिको शिर काट्छन्। काटेपछि फेरि वैद्य भएका अश्विनी कुमारहरूले पहिलेको जस्ताको जस्तै दधिचीको शिर जोडिदिए। उहाँलाई कति पनि पीडा भएन। त्यसकारण त्यो अश्वशिर, घोडाका शिरबाट उपदेश गर्नुभएको हुनाले उहाँलाई अश्वशिरः भनिन्छ। उहाँले पनि ब्रह्म विद्याको उपदेश गर्नुभएको थियो। त्यही परम्परा चलेर आइरहेको छ। विश्वरूपलाई पनि मिलेको यो ब्रह्म विद्या हो, नारायण कवच। त्यसो हुँदा गएर दधिची मुनिका पासमा गएर प्रार्थना गर। उहाँका शरीरबाट हाड निकालेर त्यो हाडबाट वज्र बनाउने हो भने त्यो वज्रद्वारा मात्र यो वृत्रासुर मर्दछ, अन्यथा उसको मृत्यु हुँदैन। नारायण कवचको अनुष्ठानद्वारा उहाँको शरीर सिद्ध छ भनेर भगवानको आज्ञा भयो। सारा देवताहरू दधिची मुनिका पासमा आउँछन्। भगवान अन्तर्धान हुनुभयो। आएर प्रार्थना गरे उनीहरूले, हे ऋषि, हजुरले हामीलाई शरीर दिनुपर्दछ, यस्तो आपत्ति हो, भगवानको आज्ञा छ। दधिचीले पहिले त परीक्षाका लागि देवताहरूलाई फटकार्नुभयो, ए मूर्ख हो, तिमीहरूलाई थाहा छैन, माग्न पाए भन्दै जे पनि मागिदिने, कसैको प्राणै मागिदिने, शरीरै मागिदिने। यो शरीर कति प्यारो हुन्छ, कति पीडा हुन्छ फेरि यो मृत्युका समयमा। त्यस कारणले यो शरीर म दिन्न। त्यसो हुनाले नमाग तिमीहरू, यो शरीर साह्रै प्यारो चिज हो। यस बेला कोही साक्षात् भगवान नारायणै आएर माग्नुभयो भने कसले दिन सक्छन् आफ्नो शरीर? फड्काएर दिनुभयो दधिचीले। देवताहरूले प्रार्थना गर्दै भन्छन्, हे गुरुदेव, हजुर जस्ता ज्ञानीले के चिज दिँदैन भनेर, हजुर जस्ता सम्पूर्ण भूत प्राणीहरूमाथि अनुग्रह, यस्ता पुण्यशील भगवानमा मन लगाएका यस्ता महापुरुषहरूका लागि कुनै चिज पनि त्यस्तो हुँदैन जुन कुरा हजुरहरूले गर्न नसक्नुहोस्, दिन नसक्नुहोस्। यो कुरा निश्चित हो। कोही एउटा माग्नेवाला छ, कसै कहाँ गएर माग्दछ। त्यो माग्नेवालालाई त्यो दिनेवालाको पीडा थाहा हुने हो भने र दिनेवालालाई त्यो माग्नेवालाको पीडा थाहा हुने हो भने कहिल्यै जगतमा व्यवहारमा समस्या आउँदैन। जस्तो कि कोही गएर मागिदिन्छ, मलाई यो चाहियो त्यो चाहियो भनेर,
त्यो माग्न आउने व्यक्तिमा कति पीडा छ, कति गाह्रो भएर आएको छ, यो कुरा दिनेवालाले जान्ने हो भने त्यहाँ केही न केही उसले दिन्छ आफ्नो शक्ति अनुसार। माग्नेले गएर मागिदियो, दिनेसँग छैन, तर यो मागिरहेको छ, त्यो दिनेवालासँग छैन भन्ने कुरा यो माग्नेले जान्ने हो भने पनि कहिले गएर माग्दैन, उसले सताउँदैन। समस्या कहाँ छ भने त्यो दिनेवाला माग्नेको पीडा जान्दैन, माग्नेवाला दिनेको पीडा जान्दैन। ननु स्वार्थपरो लोको नवेद पर सङ्कटम यदि वेदन याचेत नेति नाह यदीश्वरः। देवताहरूले यही बताए दधिचे मुनिलाई, दिनेवालाले माग्नेको समस्यालाई जानेको छैन, माग्नेले दिनेको समस्यालाई जानेको छैन र समस्या भएको। परन्तु हजुरहरू जस्ता ज्ञानीका लागि, महापुरुषका लागि कुनै दुर्लभ चिज अथवा कुनै दिन नसकिने चिज केही रहन्छ र दधिचे मुनिले देवताहरूका यी बाणी सुन्नुभयो र भन्नुभयो, तिमीहरूका मुखबाट यिनै धर्मका कुरा सुन्नका निमित्त मैले पहिले दिन्न भनेको थिएँ। देवता हो, सुन, यो शरीर भगवानका कृपाले मिलेको हो, यो शरीर परोपकारकै निमित्त हो, यस्तो मानव शरीर मिलेको छ। यो मानव शरीरबाट पनि उपकार हुँदैन अर्काको, के धर्म बन्दैन भने यो त यी वृक्षहरूभन्दा पनि गए गुज्रेको हो। रुखले बिरुवाले त के गर्छन्, सानामा उम्रेर सौन्दर्य दिन्छन्, अलि ठुलो भएपछि छारी दिन्छन्, फुल दिन्छन्, फल दिन्छन्। वृक्षहरू आफू त्यहाँबाट चैतन्य गइसकेपछि पनि घरका फर्निचर इत्यादि बनेर सेवामै आउँछ त्यो काठ। परन्तु यो शरीर त के कामका लागि, यो प्राण गइसक्ने बित्तिकै यो फ्यालिन्छ, गएर सकिन्छ। किनभने मानव शरीर भएर परोपकार हुँदैन भने त्यो वृक्षभन्दा पनि गए गुज्रेको हो। शरीर भइसकेपछि अर्कालाई आपत्ति परेका समयमा यसबाट केही न केही सेवा गर्नुपर्दछ। म तपाईँहरूको सेवा गर्न चाहन्छु, भगवानको आज्ञा छ। ब्रह्मचिन्तन गर्नुभयो, पद्मासन कस्नुभयो, भगवत ध्यान गर्दा गर्दै समाधिका अवस्थामा दधिचे मुनिले शरीर त्याग दिनुभयो। दिव्य यो ब्रह्म रन्ध्र भेदन गरेर ज्योति प्रकट भयो, उहाँको मोक्ष गति प्राप्त हुन्छ। उहाँलाई अब यतातिर शरीर ढलिसकेपछि त्यो शरीरबाट विश्वकर्माद्वारा एउटा वज्र तयार गरियो, सुन्दर वज्र त्यो हाडद्वारा। अब वज्र भइसकेपछि इन्द्र ऐरावत हात्तीमा चढ्नु भएको छ, अरू देवताहरू पनि वरिपरि बसेका छन्। सिधै गएर असुरहरूमाथि धावा बोल्न लाग्नुभयो देवराज इन्द्रले। वैवस्वत मन्वन्तरको पहिलो त्रेतायुगमा देवता र असुरहरूका बिचमा सङ्ग्राम भएको थियो। दुवैतर्फबाट शस्त्रास्त्रको वर्षा भयो। हेर्नु, असुरहरूले जति शस्त्रको वर्षा गरेका थिए ती सबै नै एकै वज्रद्वारा इन्द्रले काट्दै जानुभयो, सक्दै गए। वृक्षहरू उखालेर फ्याँक्छन्, पत्थर फ्याँक्छन्, मुढाहरू फ्याँक्छन्, पर्वत उखालेर फ्याँक्न लाग्छन्। असुरहरू सबैलाई नाश गर्दै देवराज इन्द्र गइरहनु भएको छ। अब त असुरहरूको केही लागेन, सारा असुरहरू त्यहाँबाट भाग्न लागिरहेका छन्। वृत्रासुरले भन्छन्, हे विप्रचित्ति, हे नमुची, हे प्लोमा, हे माया, हे सुन तिमीहरू सबै, यो जन्म त मृत्युकै निमित्त हो। जो जन्मेको छ ऊ मर्छ, तिमीहरू किन मृत्युबाट डराएर भागिरहेका छौ? जातस्य मृत्युर ध्रुव एष सर्वतः प्रतिक्रिया यस्य न चेह क्लिप्ता। यसको कसैले प्रतिकार गर्न सक्दैन। यहाँ जन्मियो, आज होस्, अलि पछि होस्, उसले अवश्य पनि मर्नु पर्दछ। परन्तु दुई प्रकारका मृत्यु नै लोकमा प्रशंसित हुन्छन्। एउटा त भगवत साक्षात्कार गरोस् व्यक्तिले अनि भगवत धाममा जाओस्, त्यो एउटा मृत्यु उत्तम हो। अथवा रणमैदानमा वीर योद्धा बनेर गएको छ भने शत्रुका अघिल्तिर पीठ फर्काएर भाग्नुभन्दा उसका अघिल्तिर हाँसी त्यो मृत्युवरण गर्नु, वीरशैयामा जानु, उसले स्वर्ग प्राप्त गर्दछ। त्यस कारणले संसारमा दुई प्रकारको मृत्युलाई नै प्रशंसा गरिएको छ। एउटा त भगवत चिन्तन गर्दै प्राण जान सकोस्, अर्को हो शत्रुका अघिल्तिर डटेर लडेर प्राण जान सकोस्। अन्यथा अरू मृत्यु भनेका अत्यन्तै घृणित हुन्छन्, निन्दित हुन्छन्। तिमीहरू किन भागिरहेका छौ? नभाग नभाग नभाग, वृत्रासुरले सबैलाई बोलाइरहेका छन्। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण
नारायण वासुदेव हे नाथ नारायण